नवलपरासीमा एक युवकसँग फेला परेकी प्रमिला सुनारको यस्तो विचित्र कहानी रहेको छ। दर्शकवृन्द, तपाईँ देखिरहनु भएको छ प्रमिला सुनार, जसलाई प्रहरीले नवलपरासीमा फेला पारेको छ। सन्तोष सुनार, जसले विदेशबाट अत्यन्तै दुःख गरेर कमाएको सम्पत्ति र यी नाबालक छोराछोरीलाई समेत छोडेर प्रमिला सुनार फरार भएकी थिए। विदेशबाटै प्रेम सम्बन्ध घाँसेर, यी युवकसँग प्रेम सम्बन्ध घाँसेर उनी त्यही युवकसँग फरार भएर नवलपरासीमा रहँदै गर्दा उनलाई प्रहरीले छतमा घाम तापेर आनन्दले सुतेको अवस्थामा फेला पारेको र उनलाई भेट्दाखेरि उनको अनुहारमा कुनै पनि डर, त्रास, मैले यस्तो नगर्ने काम गरेछु भन्ने कुनै पनि त्यस्तो देखिएन। दर्शक, जब हामीले मिडियामा हेरेका छौँ त्यो मिडियामा, तपाईँले पनि देख्नुभएको छ, सन्तोष सुनार जसले आफ्नो छोराछोरीको अनुहार देखेर थरथरी रुनु भएको थियो, उहाँ केही समय बेहोस पनि हुनुभएको थियो। दर्शकवृन्द, यी नाबालक छोराछोरीको अनुहार देखेर कसरी त्यस्ती आमा छोडेर जान सक्छ भन्ने उहाँलाई आश्चर्य चकितै हुनुभएको थियो। दर्शकवृन्द, यस्ता बच्चालाई छोडेर जाने कस्तो हिम्मत दिए प्रमिला सुनार भन्ने आमा, तपाईँ देखिरहनु भएको छ। यस्तो राम्रो परिवार श्रीमानले विदेशबाट कमाएर पैसा पठाएकै थिए, परिवार सुख शान्तिसँग चलिरहेकै थियो, तर किन प्रमिला सुनारले यस्तो अत्यन्तै डरलाग्दो निर्णय, यो अत्यन्तै समाजलाई नै एउटा विकृतिमा ल्याउने खालको एउटा ठुलो दुर्घटना भन्नुपर्छ दर्शकवृन्द यसलाई। र तपाईँलाई मैले भइरहेका अपडेटहरू देखाइरहेको छु र यी युवक हुन् जसले प्रमिलालाई भगाए। ती युवक जो विवाहित छन् र ती प्रमिला जो विवाहित छन्, यी दुवै विवाहितले किन आफ्नो दुई परिवारलाई बिगारे, यो एउटा सोच्नुपर्ने विषय बनेको छ दर्शकवृन्द। अब अगाडि के हुन्छ त्यो त न्यायले दिन्छ, तर यो जुन काम भएको छ अत्यन्तै नराम्रो काम भएको छ दर्शकवृन्द। यदि तपाईँलाई च्यानल मन पर्यो भने सब्सक्राइब गर्न नबिर्सनुहोला। ताजा अपडेटको लागि पर्फेक्ट टिभी हेरिरहनुहोला। धन्यवाद।